जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको स्वास्थ्य क्षेत्रको प्रगति र उन्नतिको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा कोरोनाको खोप आजबाट लगाउन सुरु गरिएको छ। सबै नेपाली खुसी भएका छन्। आज देशभरि कोरोनाको खोप लगाइएको छ। 9,000 भन्दा बढी जनताले कोरोनाको खोप प्रयोग गरेका छन् र सबैलाई ढुक्क भएर खोप प्रयोग गर्न आग्रह गरिएको छ। सबै पक्षले आग्रह गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष चर्चा गर्छौँ। कोरोनाको खोपले धेरै नेपालीमा खुसी छाएको छ। जसरी कोरोनाको सन्तास देशमा फैलिएको थियो, कोरोना प्रवेश भएको थियो, त्यतिखेर सबैमा त्रास थियो। अब कोरोनाको खोप आइसकेपछि सबै नेपालीहरूमा मुहारमा खुसियाली छाएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई निःशुल्क खोप लगाउने घोषणा गर्नुभएको छ। 3 महिनाभित्र त सम्भव छ? सबै नेपालीले अब खोप लगाउन पाउँछन्? कहाँबाट आउँछ खोप? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। आज खोपको कुरा गर्दाखेरि फ्रन्ट लाइनमा काम गर्ने सबैले प्रयोग गरेका छन्। चिकित्सक, सुरक्षाकर्मी र विभिन्न तहमा रहेर सरसफाइमा सहभागी सबै व्यक्तिहरूले आज खोप लगाएका छन्। यो राम्रो पक्ष हो। त्यसैले खोप जोखिम छैन, खोपमा समस्या छैन, खोप सुरक्षित छ। मेरो आग्रह छ तपाईँहरू सबैले खोप प्रयोग गर्नुहोस्। त्यसैले यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र यतिखेर सबैको ध्यान राजनीति मुद्दातिर छ। देशमा यतिखेर आरोप प्रत्यारोप जारी छ। सत्तारूढ दल फुटिसकेपछि, नेपाल कम्युनिस्ट पार्टी 2 चिरा भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड माधवमा नेपाल समूहको बीचमा द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ। दुवै पक्षले कटाक्ष गरेका छन्, पोल खोलाखोल गरेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ प्रचण्ड माधवका नेपाल समूहले 10 सिट पनि ल्याउँदैन निर्वाचनमा। अब केही समयपछि उनीहरू नागरिक समाजका उगा हुन्छन्। उनीहरूको पार्टी नै छैन र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व मैले गरेको छु भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रचण्ड माधवका नेपाल समूहले माइतीघर मण्डेलाबाट धरना कार्यक्रम सुरु गरेको छ र संसद विघटन प्रतिगामी कदम हो, यो नसचिएसम्म आन्दोलन जारी रहने उनीहरूले बताएका छन् र संसद पुनर्स्थापना निर्विकल्प हो भनेर उनीहरूको तर्क छ। सर्वोच्च अदालतमा पनि बहस जारी छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले छिटो टुङ्ग्याउनुहोस्, अब बहसमा हामी अल्मल लिने होइन, रुमल लिने होइन, बहसलाई हामीले छिटो निष्कर्षमा पुर्याउनु पर्छ भनेर प्रधान न्यायाधीशको रुलिङ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अब कति समय जाला बहस? सबैको ध्यान सर्वोच्चतिर छ। संसद पुनर्स्थापना होला कि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सर्वोच्चले सही छाप लगाउला? यसबारेमा आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ हामीसँग हरेक विषयवस्तुमा छलफल गर्नुको लागि एजेन्डा छ। हामी जनताका हरेक समस्यामा, पीडामा, दुःखमा जहिले पनि साथ दिन्छौँ र यो देशको पीडित जनताको पक्षमा हामी उभिरहनेछौँ। आवाजविहीनहरूको आवाज हो जनता जान्न चाहन्छन् कार्यक्रम। हामीले प्रत्येक दिन भनेका छौँ जनताको एजेन्डा मात्र हामी छलफल गर्छौँ। त्यसैले आजको कार्यक्रममा हामी किसानहरूको बारेमा पनि चर्चा गर्दैछौँ। किसानहरू आन्दोलित छन्। हाम्रो देशमा कृषिमा किन चाहियो विदेशी लगानी? यतिखेर किसानहरूले चेतावनी दिएका छन् र खबरदारी गरेका छन्। यदि यो निर्णय फिर्ता नभए सशक्त आन्दोलन गर्ने देशभरि किसानहरू आन्दोलित हुने। अब यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। किसानहरूको आन्दोलन जागेपछि जसरी भारतमा किसानहरू आन्दोलनमा छन् त्यसै गरी नेपालमा पनि किसानहरू आन्दोलनमा जागे भने सरकारलाई समस्या पर्न सक्छ। त्यसैले कृषिमा किन चाहियो विदेशी लगानी? हाम्रो देश नेपाल कृषि प्रधान देश हो। त्यसैले किसानहरूको मागलाई तत्काल सरकारले सम्बोधन गर्नुपर्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा पनि पार्टी सभापति शेरबहादुर देउवा निर्वाचनको पक्षमा, वरिष्ठ नेता रामचन्द्र पौडेल संसद पुनर्स्थापनाको पक्षमा, कङ्ग्रेसमा पनि समस्या छ। कङ्ग्रेसले पनि आन्दोलनको कार्यक्रमहरू त अगाडि ल्याएको छ, तर पनि पार्टीभित्र सर्वसम्मत हुन सकेको छैन। आगामी दिनमा हामी यसबारे पनि चिरफार गर्नेछौँ। आज हामीसँग धेरै विषयवस्तु छन्। केही समयको विश्रामपछि जनता जान्न चाहन्छन् कार्यक्रममा आउनेछौँ। तर नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकता राष्ट्रिय अभियान आजबाट सुरु गर्नुभएको छ। यो राष्ट्रिय अभियान किन र केका लागि? पार्टीभित्र साँच्चीकै जुन किसिमको फुट र विभाजन भइसकेपछि
किन वामदेव गौतमले प्रस्ताव ल्याउनु भयो र उहाँले त आज स्पष्ट रूपमा भन्नुभएको छ पार्टी फुटमा पुर्याउनको लागि, पार्टीलाई फुटमा रूपान्तरण गर्नको लागि केपी शर्मा ओली र प्रचण्डको बराबरी भूमिका छ, हाराहारी भूमिका छ। यसबारेमा आजको कार्यक्रममा हामी केही समयपछि समीक्षा गर्नेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु। यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु डाक्टर राजन भट्टराई। धन्यवाद। अब पार्टी फुट्यो र निर्वाचनमा जाने प्रधानमन्त्रीले घोषणा पनि गरिसक्नुभयो, तर निर्वाचन हुँदैन अरे। किन? गाह्रो छ अरे हाम्रो देशमा निर्वाचन हुनको लागि वैशाख 17 र 27 डर साहब। गाह्रो छैन, धेरै गाह्रो छ अरे, कुनै तयारी भएको छैन। नचाहनेहरूले त गाह्रो भने हो। तपाईँलाई म 2-3वटा कुरा भन्छु निर्वाचनको बारेमा। नम्बर 1, निर्वाचन गराउने निर्वाचन आयोग। निर्वाचन आयोगलाई आवश्यक पर्ने सबै साधन स्रोतहरू जुटाइदिने र सुरक्षाको व्यवस्थापन गर्ने नेपाल सरकार, निर्वाचनमा भाग लिन चाहने राजनीतिक दल र आम मतदाता, यति मिलेपछि त निर्वाचन हुन्छ। निर्वाचन आयोगले पाउने 120 दिन पर्याप्त हो। 120 दिनभन्दा पहिला निर्वाचनको घोषणा भएको छ, उसले जिम्मेवारी पाइसकेको छ, ऊ दैनिकी तालिका बनाएर अगाडि बढिरहेको छ। निर्वाचन गराउन सक्छौँ भनेर उसले भनिसक्यो, सबै तयारी तलसम्म गरिसकेको छ। सर्वदलीय बैठकहरू सबै जिल्लामा सम्पन्न भइसकेका छन्। बुथहरू कहाँ राख्ने, ठाउँ सार्नुपर्ने, थप्नुपर्ने, के गर्नुपर्ने ती सबै भइसकेका छ। अब मतदाताहरूको छुटेकाहरूको नामावली सच्याउनु पर्ने के कामका लागि समय दिँदैछ। अब दल दर्ताका लागि प्रक्रिया अगाडि बढ्दैछ। यसरी निर्वाचनका सबै कार्यक्रमहरू सीमा निर्वाचनलाई दलहरू तयार हुनु परेन। म त्यही भन्दैछु। दोस्रो, सरकारले दिनुपर्ने साधन स्रोत जुन जति पनि छ सरकार तयार छ दिनका लागि। शान्ति सुव्यवस्थाका लागि 2 चरणमा गर्नका लागि सुरक्षा निकायका सबै संयन्त्रहरूको एउटा समन्वय बनिसक्यो। उनीहरूले हामी तयार छौँ भनेर भनेको छ। कुनै किसिमको सिरियस थ्रेट छैन। अब राजनीतिक दलहरूको सन्दर्भमा तपाईँलाई म 2टा कुरा भन्छु। एउटा, अस्ति निर्वाचन आयोगले एउटा सर्वदलीय बैठक बोलाएको थियो। त्यो सर्वदलीय बैठकभित्र के छलफल भयो भनेर तपाईँले यसो निर्वाचन आयोगबाट मबाट होइन अरूबाट कुरा लिनुभयो भने पनि पाउनुहुन्छ। त्यहाँ एउटा पक्षभन्दा बाहेक, अर्थात् हामीसित विग्रह गरेर बाहिर गएको पक्षभन्दा बाहेक कसैले पनि सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट निर्वाचनमा जानुपर्छ, त्यसो हुनाले तयारी गर्नुपर्छ भन्ने कुराभन्दा बाहेक अरू कसैले बोलेन। तर निर्वाचन रोक्नको लागि प्रचण्ड माधवका नेपाल समूहले त रणनीति बनाइरहेछ। निर्वाचन हुनै दिन्नौ। निर्वाचन हुन रोक्नु पर्यो भनेर प्रचण्ड र माधव नेपाल आफै निर्वाचन आयोग जानुभयो। अब उहाँहरूले बुझेर जानुभयो, नबुझेर जानुभयो, कसरी उहाँलाई पठाइयो, कसले लगेर त्यहाँ फसायो, मैले बुझ्न सक्दिनँ। एउटा लोकतान्त्रिक विधि पद्धति मान्ने दलले निर्वाचन आयोगलाई मिति दिएको छ, संसद विघटन भएर फलानु मिति यहाँ गर्ने, उसले त्यो कानुनअनुसार जिम्मेवारी पाएपछि ऊ त संवैधानिक मतलब अङ्ग हो, जसले त्यो जिम्मेवारी पाएपछि अब ऊ दायाँमा हेर्नै मिल्दैन। उसलाई त अदालतले फैसला गरेर हुँदैन नभनुन्जेली अब निर्वाचन रोक्ने भन्ने उसले कुरै हुँदैन। उसले त्यसमा त ऊ जानुपर्छ निर्वाचन। तर अब किन रोक्ने भनेर जानुभयो त्यो असफल कामका लागि र गैर कानुनी काम हो त्यो एक हिसाबले। त्यो काममा उहाँहरू किन जानुभयो मैले बुझ्न सकिनँ। त्यसकारणले निर्वाचनको लागि बन्नुपर्ने जति वातावरण हो र त्यो परिस्थिति हो त्यो बनिरहेको छ। नेपाली कांग्रेस निर्वाचनलाई तयार छ, तपाईलाई विश्वास छ? मलाई पूर्ण रूपले विश्वास छ। नेपाली कांग्रेस जस्तो आफूलाई लोकतान्त्रिक भन्ने, प्रजातन्त्रवादी भन्ने अनि प्रमुख प्रतिपक्षी दल जसमा फेरि सत्तारूढ दलभित्र विग्रह आइरहेको बेलामा निर्वाचनदेखि भागेर हामी निर्वाचन चाहदैनौँ, हामी निर्वाचनमा जान सक्दैनौँ, अहिले जानु ठिक छैन भन्छ भन्ने नेपाली कांग्रेसभित्र को होला? त्यस्तो मतलब चाहिँ त्यो सेटिङ मिलेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा र चोलेन्द्र शमशेर जबराको बीचमा के सेटिङ बाहिर चर्चा सुरु भएको छ है। सुरु भएको छ डाक्टर राजन भट्टराई। तपाईलाई म एउटा कुरा भन्छु, 3 जना मिल्नुभयो हैन? तपाईको कुनै मतभन्दा फरक मत अर्कोले राखो भन्दैमा तपाईलाई त्यो फरक मत राख्ने पछि त्यसको चाहिँ सेटिङ हुने अनि फरक मत राख्नेहरूको चाहिँ सेटिङ भयो भनेर अर्कोले भनिदियो भने फेरि के हुन्छ? हैन, संसद पुनर्स्थापनाको पक्षमा अदालत जाने संसद पुनर्स्थापनाको सम्भावना छ छैन? सुन्नुस् न, संसद पुनर्स्थापनाको पक्षमा लाग्नेहरूको पनि त सेटिङ रहेछ नि। त्यसो भए त संसद पुनर्स्थापना गर्नुपर्छ भन्नेहरूको सेटिङ भयो भनेर मैले भने के बिग्रियो त? त्यसो भए संसद पुनर्स्थापना हुनुपर्छ भनेर केही वकिलहरू बहस गरिरहेका छन्, उनीहरूको सेटिङ पूर्व न्यायाधीशले भनिसके, लबी गरिसके, पूर्व न्यायाधीशले लबिङ गरेर कृष्णप्रसाद सिटोलाई लबी गरिनु। मैले त्यही भन्छु, कांग्रेसभित्र मतलब चाहिँ कांग्रेसको एउटा तबका सेटिङ गर्न सेटिङमा लागेको बाबुराम भट्टराई, उपेन्द्र यादवले भन्नुभयो संसद पुनर्स्थापना भयो देशमा त उहाँहरू पनि सेटिङमा हुनुहुँदो रहेछ त।
त्यसो त मत राख्ने कुरालाई सेटिङ भन्नु भएन कसैले कहीँबाट पनि। आफूले गरेर चाहिँ सेटिङ नहुने, अर्काले गरेर चाहिँ सेटिङ, अर्काको मत चाहिँ सम्मान गर्न नजान्ने, कहीँ त्यो चाहिँ लोकतान्त्रिक विधि पद्धति हो, मूल्य मान्यता हो। किन सेटिङ गर्नुभयो अदालतसँग? के अदालत के सेटिङ गर्नुभयो प्रधानमन्त्रीले? निर्वाचनको पक्षमा जानुपर्छ भनेर लबिङ गर्नु भएको छ नि। सुन्नुहोस्, प्रधानमन्त्री त संविधान मैले संसद विघटन गरेर निर्वाचन गराउनुपर्छ, ताजा जनादेशसम्म जाने भन्ने कुरा संविधान सम्मत छ भनेर निर्णय गरेको मान्छे, उहाँले गरेको निर्णय बदर गरी पाऊँ भनेर अदालतमा मुद्दा परेको छ। प्रधानमन्त्रीले प्रतिवादी हो यो मुद्दाको, उहाँले त वकिल राख्न पाउनुहुन्छ, बहस गर्न पाउनुहुन्छ, उहाँलाई चाहिँ कारण देखायो अदालतले भनेको छ। अदालतले कहाँ धम्की दिनुभयो? उहाँले के भन्नुभयो भने किन मिल्दैन, उहाँले त्यो संसद पुनर्स्थापना गर्न मिल्दैन भनेर प्रतिवादी उहाँ के अरे वकिल राखेर बहस गराइरहनु भएको छ त उहाँको पक्षमा। उहाँले गरेर निर्णय ठिक छ भनेर उहाँले नभन्ने हो भने उहाँले गरेर निर्णयको पक्षमा कसले बहस गरिदिन्छ, कसले छलफल गरिदिन्छ? पुनर्स्थापनाको रिटलाई त खारेज गर्नुपर्छ भने प्रधानमन्त्रीले किन भनिरहनु भएको छ? पुनर्स्थापना होइन, मैले विघटन गरेको कुरो ठिक छ, त्यसकारणले यो कारणले संविधान सम्मत छ मैले गरेको कुरो, यस अनुसार अदालतले फैसला गरिदियोस् भनेर प्रधानमन्त्रीले एउटा प्रतिवादीले आफ्नो विषयमा बोल्न पाउँदैन? हैन, अदालतमा विचाराधीन मुद्दामा प्रधानमन्त्री प्रत्येक दिन टिप्पणी गर्न प्रधानमन्त्री त त्यो जनमत तयार गर्ने मान्छे पनि हो। आफूले गरेको निर्णयको पक्षमा जनमत तयार गर्नुपर्छ उहाँले। आफूले गरेको निर्णयको पक्षमा अलमल भएका शक्तिहरूलाई होइन है मैले संविधान सम्मत गरेको छु, यो संविधान सम्मत भन्नेहरू चाहिँ बेठिक हुन् भनेर उहाँले त जनमतलाई आफ्नो पक्षमा पार्नु पनि पर्छ। त्यसको अर्थ धम्क्याएको अर्थ लाग्दैन, त्यसको अर्थ अदालतलाई प्रभाव पार्न खोजेको अर्थ, किनभने उहाँले पठाएका वकिलहरूले त त्यही बहस गर्छन् त। कसरी सेटिङ, के सेटिङ, के सेटिङ भने तपाईँले यो यस्तो एउटा सहमति भएको थियो, म के भन्छु सही हो कि गलत हो? आफूलाई चित्त नबुझ्दाखेरि एउटा नेपालको सधैँभरि लोकतान्त्रिक मूल्य मान्यता भन्ने कुराहरूमा हामी आफ्नो पालामा आइपुगेपछि अनि अर्कालाई आरोप लगाउने काम गर्छौँ र अनि भोलि त होइन यो त मैले त भन्ने खालको गर्ने गरेका छौँ। चित्त नबुझेका कुरा ठिक छ, संसद विघटन गरेको बेठिक भयो भन्न पाइयो, अनि संसद विघटन गरेको ठिक हो भन्न पनि पाइयो, बहस गर्न पाइयो, छलफल गर्न पाइयो। त्यो अहिले अदालतको विचाराधीन मुद्दा भएको हुनाले अदालतभित्र रहिरहेको मुद्दाका बारेमा आफ्ना धारणा बाहिर व्यक्त गर्न पाइयो, तर अदालतले फैसला गरे भोलिपल्ट म त्यो मानेर जान्छु भन्न पाइयो। यो संवैधानिक के अरे कानुनी हिसाबले अदालतलाई सम्मानित, अदालतको मतलब चाहिँ मर्यादालाई कायम राखेर बोल्ने कुरालाई अन्यथा मान्न सकिँदैन। तर त्यही मत राखे बापत मिलेका कुरा चाहिँ अदालत सेटिङ गरेको आधार मानिने, त्यसको विपक्षमा गरेका कुरा चाहिँ सेटिङ नहुने, यस्तो पनि कहीँ मान्यता हुन्छ? होइन, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचबाट एउटा सम्झौता भएको छ। के सम्झौता? चुनावपछि पनि मिलेर खाने। सुन्नुहोस्, शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेता, प्रमुख प्रतिपक्षी दल, केपी शर्मा ओली सत्तासीन पार्टीको नेता, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दल र सत्तासीन के अरे प्रधानमन्त्रीका बिचमा जस्तो सम्बन्ध हुनुपर्ने हो त्यही मात्रै सम्बन्ध छ, त्योभन्दा बाहेक अरू कुनै पनि सम्बन्ध छैन। दिनौँ सम्पर्क भइरहेछ, कुराकानी भइरहेछ शेरबहादुर देउवा केपी शर्मा ओलीको बिचमा। दिनौँ हुन्छ या छिनछिनमा हुन्छ या 7 दिनमा हुन्छ या 5 दिनमा हुन्छ, त्यसको मतलब हुँदैन क्या ऋषिजी। मूल कुरा के हो भने नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो र मतलब चाहिँ सत्तासीन दलको नेता चाहिँ केपी शर्मा ओली हो। उहाँहरूको बिचमा संवाद हुने कुरालाई एकदम अनौठो भए जस्तो यस ढङ्गले प्रस्तुति गर्ने मेरो विचारमा नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेता माथिदेखि तलसम्म निर्वाचनभन्दा अर्को विकल्प सोच्ने कुरा किन आइरहेको छ मैले बुझेको छु। तर अहिले त प्रधानमन्त्रीमा पनि अब नयाँ अनुहारमा बहस सुरु भएको छ नि त। तपाईँलाई थाहा छ नि, संसद पुनर्स्थापना भइसकेपछि शेरबहादुर देउवा प्रधानमन्त्री कि बाबुराम भट्टराई? होइन, उहाँहरूले भनेको अदालतले पुनर्स्थापना गर्दैछ भने के गर्नुहुन्छ उहाँहरूले, त्यो उहाँहरूको कुरा हो। त्यसमा हामीले मतलब चाहिँ त्यस विषयमा म भन्न चाहन्न। अदालतसित हाम्रो अनुरोध के हो भने प्रधानमन्त्रीले गरेको कुरो संविधान सम्मत छ, त्यो धारा 76 को उपधारा 1 र 1 मा टेकेर बनेको यो सरकार हो। एक पछाडिका विकल्प संसदमा त्यो विघटन गर्दाको अवस्थामा थिएन, त्यसो हुँदा 7 आकर्षित भयो, उपधारा 7, र त्यसअनुसार विघटन भएको हो। यसलाई असम्मानित अदालतले अनुमोदन गरिदिनुपर्छ भन्ने हाम्रो दलिल हो। प्रतिगामी कदम हो नि त, संविधानको विरोधी कदम हो। प्रतिगामी भन्ने यो निर्वाचनको लोकतन्त्रमा निर्वाचनमा जान्छु भन्ने कुरा प्रतिगामी हुन्छ? व्याख्या नै मैले नबुझेको क्या। जनता सर्वाधिकार सम्पन्न छन्, जनताको बिचमा गएर फैसला लियौँ, हामीले मतलब चाहिँ अलमलमा राख्यौँ देश,
निर्णय गर्न नसक्ने अवस्थामा पुर्याइदियौँ। जे गर्दा पनि मतलब चाहिँ अनिर्णयको बन्दी भयो, न सरकार चल्ने स्थिति भयो, न राज्यले अगाडि सारेका विषयहरूलाई मतलब चाहिँ अगाडि सारेर जाने स्थिति बन्यो। त्यो स्थितिको अन्त्य गरेर यो अन्त्य जनतामा गएर गरिदिनुपर्छ, माथिको चलखेललाई अन्त्य गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनेको कुरो हो। प्रधानमन्त्री सत्तामै बस्न टाँसिरहन चाहेको थियो भने, कुर्सीमै बस्न खेल्न गरिरहेको थियो भने, यता र उति सांसदहरूको चाहिँ तलमाथि गर्ने र हर्स ट्रेडिङमा चाहिँ लागिरहेको थियो भने पो यो गलत भयो। यो तर केपी शर्मा ओली तानाशाह हो भनेर धेरैले भनेका छन् पछिल्लो समय। केपी ओली हिटलर, केपी ओली तानाशाह, केपी ओली यो हो भन्ने कुरा जनतामा जाउँ न। जनताले भनेको कुरा त मान्नु पर्ला नि। को रहेछन् त मतलब चाहिँ जनताले कसलाई मतलब चाहिँ उहाँहरूले भनेको कुरा पुष्टि हुन्छ कि जनताले मतलब चाहिँ अर्को दिन्छन्। केपी ओलीले भनेको छ त जनताले मलाई चाहिँ सजाय दिन्छन् भने म त्यो भोग्छु भनेर भनेको छ। तर जनतामा प्रधानमन्त्री जाने भनेर भनिरहँदाखेरि अदालतले रोकिदिने हो कि भन्ने प्रश्न होइन। त्यही त अदालतले हाम्रो भनाइ के हो भने अदालतले रोक्नु हुँदैन। रोक्यो भने तपाईँहरू के गर्नु? होइन, रोक्यो भने भयो भने होइन, अदालतको फैसलालाई हामी मान्छौँ। तपाईँहरू मान्नुहुन्छ अदालतको फैसला? अदालतको फैसलालाई मान्छौँ। त्यसमा कुनै मतलब चाहिँ इफ बट भन्ने कुरै आउँदैन। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य राजनीति रूपमा त्यो त्यति बेला हेरौँला। त्यति बेला मतलब चाहिँ त्यति बेलाको बारेमा हाइपोथेटिकल कुरा हुन्छ नि, अनुमानित कुरामा अहिले धेरै नजाउँ। संसद पुनर्स्थापना हुँदैन भन्ने मेरो विश्वास छ। निर्वाचनमा मुलुक माहौल अगाडि बढिसकेको छ। हामीले अथवा प्रधानमन्त्रीले गरेको निर्णय संवैधानिक छ। त्यसमाथि टेकेर निर्वाचन हुने कुरामा अब कुनै दुविधा छैन भन्ने मेरो विश्वास हो, हाम्रो विश्वास हो। त्यो विश्वासका आधारमा मतलब चाहिँ मुलुक निर्वाचनमा के अरे 27 गते 2078 फेरि 2078 वैशाख 17 र वैशाख 27 गते 2 चरणमा गरेर निर्वाचन हुन्छ र 2 चरणको निर्वाचनमा एक पटक 4वटा प्रदेशमा, अर्को पटक 3वटा प्रदेशमा गरेर निर्वाचन हुन्छ। योभन्दा अर्को विकल्पमा जाने कुराले मुलुकभित्र विग्रह ल्याउँछ, राजनीतिमा चलखेलको कुरा हुन्छ। हिजो जे कारणले संसद बदनाम भएको थियो त्यही बाटोतर्फ जाने स्थिति बन्छ। पदका लागि महत्त्व दिने, आफ्नो स्वार्थका लागि मतलब चाहिँ राजनीतिलाई प्रयोग गर्ने तत्त्वहरू, त्यस्ता शक्तिहरूले प्रश्रय पाउँछन्। त्यसमा जनताले सुझबुझपूर्ण ढङ्गले फैसला गरिदिउन् र उनीहरूले गरेको फैसला सबैले मानौँ भन्ने हाम्रो भनाइ हो र त्यो बाटोतर्फ मुलुक अगाडि बढिसकेको छ। यसमा यताउति हुने स्थिति हुँदैन। संसद पुनर्स्थापना भयो भने तपाईँले भन्नुभयो हामी मान्न तयार छौँ, प्रधानमन्त्री पनि मान्नुहुन्छ, त्यसलाई स्वीकार्नुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि यदि प्रचण्ड माधवका नेपाल समूहले निर्वाचनमा भाग लिएन भने पनि निर्वाचन हुन्छ? भाग नलिने भन्ने किन? उहाँहरूले भाग नलिएर के गर्ने? त्यसपछि राजनीति त गर्नु छ होला उहाँहरूले। मलाई लाग्छ अहिले केपी ओलीको विरोध गर्नु नै उहाँहरूको राजनीतिको अभिष्ट र अन्त्य त होइन होला। यस पछाडि पनि उहाँहरू निरन्तर राजनीति गर्ने नै होला। अब गर्ने राजनीति उहाँहरूले त्यसपछिको अर्को बाटो के हुन्छ? मलाई त्यस्तो लाग्दैन। त्यो तहको मूर्खाइ, त्यो तहको मतलब चाहिँ गैर जिम्मेवार ढङ्गले अथवा आफ्नै लागि खाल्डो खन्ने काममा उहाँहरू कसरी जानु होला? मलाई लाग्छ जानु। अनि आधिकारिकताको कुरा छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व केपी शर्मा ओलीले गरेको कि प्रचण्ड माधवका नेपालले अहिलेको अवस्थामा? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व आधिकारिक रूपमा को? आधिकारिक रूपमा केपी ओली शर्मा ओलीले गरिरहनु भएको छ। 2-3 वटा कुरा बहुमत छैन केन्द्रीय समितिमा। तपाईँ निर्वाचन आयोग बारम्बार गइरहनु भएको छ। तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो पार्टी एकीकरण पछि बनेको विधानले हरेक निर्णयहरू सहमतिका आधारमा हुनुपर्छ भन्ने कुरा थियो। हिजो हामीले यही कुरा पार्टीभित्र भन्दाखेरि सहमतिको विकल्प छैन, बहुमत अल्पमत गरेर काम हुँदैन, हाम्रो विधानले नै हामीलाई अनुमति दिँदैन र हामीले बनाएको विधान अनुसार र सहमति अनुसार आउने महाधिवेशनसम्म सहमतिमा जाने भनिसकेको हुनाले यसमा दायाँ बायाँ नगरौँ भन्दा उहाँहरूले जबरजस्ती मतलब चाहिँ बहुमत अल्पमत भनेर जाने वातावरण बनाउनु भयो। अहिले निर्वाचन आयोगले के जवाफ दियो भन्दा तिमीहरू दुईटाको सहमति भएर आउँछौ, त्यो बाटो खुल्छ, सहमति भएनौ भने हामीले निर्णय गर्न अप्ठ्यारो छ भनिदियो निर्वाचन आयोगले, होइन त? अहिले भएको त त्यही हो अस्तिको चिठी। अब सहमति गरेर जाने कुरा हिजोको त अब उहाँहरूको आँखा खुल्यो कि खुलेन मलाई थाहा छैन। हिजो भने त ठिकै रहेछ नि भन्ने ठाउँमा निर्वाचन आयोगको फैसला भएपछि उहाँहरूले त्यसलाई स्वीकार्ने स्थिति बन्यो। अब तपाईँ सहमति के हुन्छ भन्नुहुन्छ भने म अहिले त्यसका बारेमा धेरै बोल्ने स्थितिमा छैन। के हुन्छ नेपाल कम्युनिस्ट पार्टी त निर्वाचन आयोग म भन्छु। तर प्रचण्ड माधवका नेपालले भन्नुभएको छ केपी शर्मा ओलीलाई हामीले कारबाही गरिसकेका छौँ सादा सोचबाट। त्यो खारेज गरिसक्यो निर्वाचन आयोगले। यो तपाईँले अहिले भन्छ निर्वाचन आयोगले उनीहरूले गरे किन नसक्नु? विधान सम्मत बर्खास्त गरिसक्नु होइन। हाम्रो सुन्नुहोस्, तपाईँलाई अब के बुझ्नु पर्यो भने हाम्रो पार्टीको बारेमा फैसला गर्नका लागि निर्वाचन आयोगले आधार माने दुईवटा कुरा, हाम्रो अहिले भइरहेको विधान, पार्टीको विधान र त्योसित जोडिएको निर्वाचन के अरे दल सम्बन्धी कानुनी व्यवस्था।
ती दुईटाको कुरामा टेकेर उसले के भनिदियो भने यो व्यवस्थामा तपाईँहरूले गरेका जति पनि पछिल्ला निर्णयहरू छन् ती निर्णयहरू पालना हुँदैनन् भनेर उसले भनिदिइसक्यो। त्यसो हुनाले निर्वाचन आयोगले भनेका आधारमा के भयो त भन्दा अहिले पनि दुईटा अध्यक्ष कायम छ, महासचिव कायम छ, प्रवक्ता कायम छ, 441 केन्द्रीय कमिटी कायम छ, सचिवालय कायम छ, स्थायी कमिटी कायम छ, अरू कुरा हामी चिन्दैनौँ भनेर भनिदियो उसले। अनि तपाईँहरूले 1500 बनाउनु भएको छ नि? अब त्यही त त्यो भनेको छ उसले। हामीले बनाएको कुरालाई पनि उसले त्यसमा प्रश्नवाचक चिन्ह खडा गरिदिएको छ, प्रश्नवाचक चिन्ह खडा गरेको छ। अब म तपाईँलाई के भन्छु भने हामीले निर्वाचन आयोगसित हाम्रो भनाइ के हो भने यी सबै कुरा मतलब चाहिँ उसले स्वीकारिसकेपछि केपी ओलीको अथवा हस्ताक्षरलाई आधिकारिक हस्ताक्षर मानेर जुन पत्राचार भइरहेको छ विगतमा र सिङ्गल हस्ताक्षर दुईटा अध्यक्षको होइन, केपी ओलीको मात्रै हस्ताक्षरलाई आधार बनाएर हिजोको हाम्रो मतलब चाहिँ निर्वाचन सम्बन्धी जति पनि उम्मेदवारहरू थिए, चाहे राष्ट्रिय सभाको नारायण काजीदेखि सबैको उम्मेदवारी केपी ओलीले सही गरेर दिएको हो। त्यसपछि तपाईँको चाहिँ प्रदेश सभाका सदस्यहरूको त्यही हो, पोखरामा भएको उपनिर्वाचनको त्यही हो, धरानमा भएको मेयरको निर्वाचनको त्यही हो। अब केपी ओलीको हस्ताक्षरलाई हिजो रिकगनाइज गर्ने, त्यसपछि अर्को कुनै निर्णय भएको छैन, सहमतिको निर्णय हुनु पर्यो, परिवर्तन हुन त भइआएको व्यवस्था। त्यसो हुँदा अब पनि मान्ने निर्वाचन आयोगले के हो त भन्दा त्यो सिग्नेचरलाई मानेर अगाडि जानुपर्छ र त्यो नै आधिकारिक हो भन्ने कुरा चाहिँ प्रकारले निर्वाचन आयोगले स्वीकारेको कुरा हो। है दल दर्ताको प्रक्रियामा जाँदाखेरि तपाईँहरूलाई मान्यता दिएन र केपी शर्मा ओलीलाई चाहिँ अस्वीकार गर्यो भने के हुन्छ? त्यो अस्वीकार गैर कानुनी हिसाबले गरेका कुरा मान्ने कुरा हुन्छ र? कानुनी हिसाबले नेपाल समूहलाई दियो भने दल दर्ता प्रक्रियामा अगाडि बढ्दाखेरि निर्वाचन आयोगले आह्वान गर्ला नि? त्यस्तो गर्नै मिल्दैन। गर्यो भने के गर्नु? गर्यो भन्ने नै हुँदैन। जब जुन कुरा हुँदैन, अहिले तपाईँले मलाई यहाँ यो छानो खसेर तँलाई खिच्यो भने के गर्छस् भन्नुभयो भने मैले यो छानो त खस्दैन, यो छानो खस्दैन, यो छानो खस्दैन भन्ने विश्वासका साथ तपाईँ र म यहाँ बसिया छौँ। खस्यो भने के हुन्छ भनेर अहिले त मलाई सोध्नु, खस्यो भने उठेर हिँड्नु पर्ला या के गर्नु पर्ला भनेर भन्न मिल्यो र मैले? त्यो खस्दै खस्दैन भन्ने विश्वास हो नि। त्यसो हुँदा गैर कानुनी कुरा निर्वाचन आयोगले गर्छ भने म अहिले कसरी निर्वाचन आयोगले ऐन कानुन र संविधानलाई हेर्छ नि त? त्यही त ऐन कानुनलाई हेरेर गरेका कुराका कारणले नै म भन्दैछु उसले हामीलाई त्यसो गर्नै मिल्दैन। तपाईँले भनेको कुरा केपी ओली नेपालको पार्टी खोल्नुपर्छ। अब त्यो उहाँहरूको कुरा हो, कसरी जानुहुन्छ उहाँहरूले निर्णय गर्ने कुरा हो। केपी शर्मा ओली र प्रचण्ड माधवका नेपालको बिचमा एकताको सम्भावना छ, सहकार्यको सम्भावना छ? आजको दिनमा कमजोर छ। त्यो छैन भन्नुहोस् न? छैन, किनभने प्रचण्डले भन्नुभएको छ एकता हुनै सक्दैन, केपी शर्मा ओलीसँग मसँगै जनता जान चाहन्छ। त्यो सम्भावना छैन अहिले। त्यसमा अब के हुन्छ त? नेपाली राजनीति कता जान्छ? नेपाली राजनीति निर्वाचनतर्फ जान्छ, निर्वाचनतर्फ जान्छ। निर्वाचन हुन्छ, तोकिएको मितिमा निर्वाचन हुन्छ। मैले तपाईँलाई निर्वाचन हुने आधार अहिले बताइसकेको छु। अब निर्वाचनबाट पछाडि हट्न सक्ने कसैसित पनि विकल्प छैन। निर्वाचन आयोग स्वयंले सक्दैन। निर्वाचन आयोग त संवैधानिक आयोग हो नि, उसलाई फैसला गरेर दिइसकेपछि अर्को निर्णय कसैले रोक भन्ने ऊभन्दा माथिल्लो निकायले रोक भन्ने निर्णय नहुन्जेली उसले निर्वाचन रोक्नै मिल्दैन। तर प्रधानमन्त्रीले वैशाखमा नगराएर आगामी मङ्सिरमा चुनाव गराउने रणनीति बनाउनु भएको छ। किन त्यसो गर्नु? गृहमन्त्री भन्नु, प्रधानमन्त्री होइन, गृहमन्त्रीको प्रतिक्रिया आइसक्यो। गृहमन्त्रीको प्रतिक्रिया खालि के सन्दर्भमा आएको हो भने यस्तो भयो भने के हुन्छ भन्ने सन्दर्भमा मात्रै आएको। प्रधानमन्त्रीले फेरि त्यसको हिजै मात्रै बोलिसक्नु भएको छ, आज पनि गएर बोल्नुभएको छ उहाँले। तपाईँलाई थाहा होला सार्वजनिक समारोहमा आज पनि प्रधानमन्त्री बोल्नुभएको छ निर्वाचन तोकिएकै मितिमा हुन्छ, त्यो वैशाख 17मै हुन्छ, 27मै हुन्छ, तपाईँहरू नअल्मलिनु होला र त्यसअनुसार हामी तयारीमा जुट्नु होला भनेर तल पनि निर्देशन भइसकेको छ। माथिको तयारी त आफ्नो हिसाबले अगाडि बढिरहेको छ। त्यसमा अहिलेको परिस्थितिको कुरा गर्दाखेरि हामीले समीक्षा गर्दाखेरि अब देशको निर्वाचनलाई विदेशीको सहयोग छ, समर्थन छ? देशको निर्वाचनलाई विदेशीको सहयोग, भारतको, चीनको, अमेरिकाको, विदेशीहरूको असहयोग हुनुपर्ने कारणै छैन। हामी सुन्नुहोस् न, विदेशीहरूले अहिले हाम्रो यो निर्वाचनको बारेमा बोल्नुपर्ने र असहयोग गर्नुपर्ने के कारण छ? प्रचण्डले भन्नुभएको छ भारतले त निर्वाचनलाई साथ दिनु हुँदैन। उहाँहरू जसको मतलब चाहिँ जसमाथि टेकेर राजनीति कदमको विपक्ष भारत उभिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। मसँगै अन्तर्वार्तामा म तपाईँलाई के भन्छु भने नेपालको आन्तरिक मामलामा निर्णय गर्ने निर्णायक शक्ति नेपालभित्रका शक्तिहरू हुन्। नेपाल बाहिरका शक्तिहरूले पर बसेर उहाँहरूले आफ्ना शुभेच्छाहरू दिने कुरा मात्रै हो हामीले गरेका निर्णयमाथि, त्योभन्दा अरू कुरा हुँदैन। अब उहाँहरूको टेक्ने ठाउँ र बुझाउनु पर्ने बुझ्ने ठाउँ अन्तै छ भने त मैले के भन्नु प्रचण्डजीहरूको? हाम्रो भन्नुहुन्छ भने यहाँ गरिएका फैसला यहीँ कार्यान्वयन हुने हुन् र त्यो हामीले गरेका फैसलाहरूलाई माथि उहाँहरूले सद्भाव राख्नुपर्छ, आवश्यक पर्दा सहयोग गरिदिनुपर्छ, त्योभन्दा अर्को छैन र मैले त्यही हुने देखेको छु। त्यसो भए नेपाली राजनीतिमा चीनको प्रभाव बढी छ कि भारतको पछिल्लो समय तपाईँलाई के लाग्छ? कसैको नि प्रभाव होइन। हिजो एउटा अवस्था थियो होला कसको प्रभाव रहने, के रहने, विदेशीहरूले भन्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने। आज हाम्रा आन्तरिक मामलाहरूमा हामी नै निर्णायक हौँ, संविधान हामीले बनायौँ,
निर्वाचन हामीले गऱ्यौँ, सरकार हामीले बनाइरहेका छौँ, अब निर्वाचनमा जाने फैसला हामीले गरेका छौँ। निर्वाचनमा मत नेपाली जनताले दिन्छन्, त्यसले निर्वाचित गरेको चाहिँ भोलि संसदभित्रबाट प्रधानमन्त्री चुनिन्छ। अरूको बारेमा किन यहाँ अरूलाई किन मुस्ने? वामदेव गौतम जसै अहिले एकता अभियान लिएर लाग्नु भएको छ नि त, पार्टीलाई एक बनाउँछु भनेर फेरि उहाँले त राष्ट्रिय एकता अभियान भनेर आज घोषणा गर्नुभयो नि त। अब वामदेवलाई लागेको छ मैले गर्दा एकता हुन्छ भन्ने लागेको छ, त्यसो हुँदा उहाँलाई एकता गर्ने अभियानमा लाग्न दिनुहोस् न, त्यसले के बिग्रियो र? तर त्यो सम्भावना कति छ त भन्दा त्यो सम्भावना कमजोर छैन भने पनि हुन्छ आजको। किन वामदेव गौतमले भन्नुभयो केपी शर्मा ओलीले प्रचण्ड बराबरी दोषी हो पार्टी फुटाउन। उहाँ के अरे उहाँ एकतामा लागेको मान्छेले त्यसो भन्दा उहाँको एजेन्डालाई पुरा हुन्छ भन्ने लाग्यो होला भन्नुभयो। अब त्यसमा त्यो नमान्न पनि त सकिन्छ नि, उहाँको भनाइलाई बेठिक हो भन्न पनि त पाइयो। वामदेव गौतमले किन बेमौसमको बाजा बजाउनु भयो त अहिले आएर? वामदेव गौतमलाई अब अलिकति फिल पनि भयो होला, उहाँले आफ्नो अगाडिका पृष्ठभूमि पनि हेर्नुभयो होला, 54 सालमा पार्टी विभाजन पछिका अवस्थालाई नि सम्झिनुभयो होला। त्यसपछि गत 1 वर्षदेखि उहाँलाई जसरी भकुण्ड बनाउने प्रयास गरियो, जसरी मतलब चाहिँ उतापट्टिबाट उहाँलाई खेलाउन जस्तो बनाइयो र अन्तिममा आएर धोका दियो भन्ने लागेको छ। त्यसो हुनाले उहाँ त्यसको कारण पनि हुनसक्छ। अब यसमा धेरै व्यक्तिका बारेमा नजाउँ। चीनले नेपालमा छ नि सामान किन पठाउन चाहेन, किन नाकामा रोकिरहेछ डाक्टर राजन भट्टराई? चिनियाहरूको त्यो विषयमा हामीले गम्भीरतापूर्वक चिनियाहरूसित सरकारको तर्फबाट कुराकानी भइरहेको हो। चिनियाहरूको एउटा भनाइ के छ भने कोरोनाको जुन नेपालमा हाम्रो कोरोनाको अवस्था हो, यसले गर्दाखेरि अलिकति खुकुलो गर्ने बित्तिकै उतापट्टि मान्छे भेटिए कोरोना लाग्ने हाम्रा नेपाली ड्राइभरहरू, त्यसले गर्दा उनीहरू बढी सशङ्कित भएका छन्। तर हामीले के भन्यौँ भने हाम्रो अर्थतन्त्रमा र सिङ्गो द्विपक्षीय व्यापारमै यसले गम्भीर असर पारेको छ। त्यसो हुँदा तपाईँहरूले छिटोभन्दा छिटो यसको सहजीकरण गर्नुपर्छ भनेका छौँ। उनीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। चीनले त नेपाललाई नाकाबन्दी गर्यो, बाहिर चर्चा सुरु भएको छ। नाकाबन्दी होइन, 1 वर्ष भइसक्यो, सामान किन नाकामा रोकिरहेछ? पठाउनु पर्ने होइन। यस्तो हो, अब यसलाई हामीले दुईटा हिसाबले, चिनिया सामान खालि यो ल्हासाको क्षेत्रबाट मात्रै आउँदैन। चिनिया सामान त हाम्रो कलकत्ता बन्दरगाहबाट सबभन्दा धेरै आउँछ, अहिले पनि आइरहेको छ। त्यसो हुनाले नाकाबन्दी भन्ने शब्द त हामीले प्रयोग गर्नु हुँदैन। जहाँसम्म यहाँको सन्दर्भमा उनीहरूले कडाइ गरेका छन्। त्यो कडाइ गर्नुको कारण के हो भन्दा उनीहरूले एउटा अब अहिले संसारभरि नै यसको असर त परेको छ। तपाईँको हवाई यातायात बन्द भइरहेको छ, मान्छेको एकअर्काको मुलुकमा जाने मतलब चाहिँ सहजता जुन थियो ती अन्त्य भएका छन्, असहज स्थिति उत्पन्न भएको छ। त्यही असहजताको स्थितिको हामीले पनि झेलेका छौँ। अब हामीले चिनियाहरूसित अनुरोध गरिरहेका छौँ, हाम्रो अर्थतन्त्र र सिङ्गो द्विपक्षीय व्यापारमा परिरहेको असरलाई तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा गरेका छौँ। उनीहरूले त्यसलाई सकारात्मक रूपमा हेरेका छौँ भनेका छन्। अब तपाईँले निर्वाचन जाँदै प्रधानमन्त्रीमा कसलाई अगाडि सार्नुहुन्छ? अब प्रधानमन्त्री नेता त अब अहिले त केपी ओली हो नि। केपी शर्मा ओलीको नेतृत्वमा तपाईँ निर्वाचनमा जानुहुन्छ, मजाले चुनावपछि पनि प्रधानमन्त्री। अर्को मान्छे अहिले तपाईँले को देख्नु भएको छ र? त्यो तपाईँ मुलुकै लागि केपी शर्मा ओलीले बोलेको कुरा त हावादारी हुन्छ भन्छन् मान्छे। हावादारी हुन्छ कि जनताले केपी शर्मा ओलीलाई मन पराएका छन्, त्यो कुरा फेरि निर्वाचनबाटै फैसला गर्न देऊ न। अनि उहाँले भन्नुभयो 3 महिनाभित्र सबै नेपालीलाई म कोरोनाको खोप निःशुल्क दिन्छु, त्यो सम्भावना छ। आज बिहान नै भन्नुभयो, सम्भावना भएर योजना छ त्यसमा हामीसित। जस्तो योजना बताउनुहोस् न तपाईँले। आज हामीले जुन सुरु गऱ्यौँ, आजको 10,000 डोज जुन हामीलाई 10 लाख डोज प्राप्त भएको छ भारतीय सरकारमा अनुदानको स्वरूप, भारतीय सरकारबाट प्राप्त भएको, यसलाई हामीले क्याटेगोरी गरेर बनाएका छौँ होइन, वर्गीकरण गरेका छौँ। सबैभन्दा फ्रन्ट लाइनमा रहनेहरू, चाहे स्वास्थ्यकर्मी हुन्, चाहे सुरक्षा निकाय होस्, चाहे अन्तर्राष्ट्रिय इमिग्रेसनको मतलब चाहिँ सीमामा काम गर्नेहरू हुन्, यस्ता खालको पङ्क्तिलाई पहिलो चरणमा राखेका छौँ। त्यसपछि अब उमेर समूहका हिसाबले रोग लागेका रोगी र निरोगीका बिचको यसरी फेरि भोलि वर्गीकरण हुँदै जानेछ। यसरी वर्गीकरण गर्दै जाने एउटा हामीले योजना छ। दोस्रो हाम्रो योजना के छ भने यो त अब सहयोगमा आएको भयो, अब हामी खरिद कतिपय अब सहयोगमा दिनेहरूसित सहयोग पनि लिन्छौँ। जस्तै कोभ्याक्स भन्ने जुन WHO ले एउटा सिस्टम डेभलप गरेको छ ग्लोबल्ली र कमजोर मुलुक आर्थिक अवस्था भएका मुलुकहरूलाई उपलब्ध गराउने, त्यसको 20% जनसङ्ख्यालाई त्यो दिने भनिएको छ। करिब 60 लाख त्यसको आउँछ हामीलाई। त्यो झन्डै 3 करोड हाम्रो नेपाली पपुलेसन, त्यसभित्रको 60 लाख चाहिँ हामीलाई त्यो उसले उपलब्ध गराउँछ। त्यसपछि बाँकी नपुगका लागि हामीसित बजेट छ, हामीले करिब 40 अरब बजेट छुट्याएका छौँ यो खरिदका लागि। र त्यसका सन्दर्भमा खरिद कहाँबाट गर्ने भन्ने बारेमा हामीले विभिन्न ठाउँमा भारत अहिले संसारको सबभन्दा धेरै भ्याक्सिन उत्पादन गर्ने ठुलो सङ्ख्यामा उत्पादन गर्ने भारतको जुन मतलब चाहिँ कम्पनीसित अहिले हामीले पायौँ, त्यसले उत्पादन गरेको, त्योसित पनि हाम्रो गम्भीर छलफल भइरहेको छ। भारतीय सरकारले पनि सकारात्मक कुराहरू गरिदिइरहेको छ। उसले हाम्रो छिमेकी मुलुकहरूलाई चाहिँ एउटा कस्टमा पनि प्राइसमा पनि
सर्वसुलभ हिसाबले उपलब्ध गराउने र सामग्री पनि समयमा उपलब्ध गराउने कुरामा उसले सहजीकरण गर्छु भनेको छ भारत स्वयंले। अरू छिमेकी चीन लगायतको अरू मुलुकहरूले पनि सकारात्मक कुराहरू गरेका छन्। इभन रुसहरूसित पनि हाम्रो सम्पर्क कुराकानीहरू भइरहेको छ। त्यसो हुनाले भ्याक्सिनको हामीले जसरी अहिले करिब 53-54 मुलुकभित्र हामी पनि परेर सुरु गऱ्यौँ आजबाट, र दक्षिण एसियामा भन्नुहुन्छ भने त भारतपछि हामी त्यहाँ दोस्रो मुलुक भएर हामीले सुरु गरेका छौँ। यो कुरालाई निरन्तरता दिनुपर्छ। सरकार यसमा गम्भीर छ। 3 महिनाभित्र सबै नेपालीले खोप लगाउन पाउँछन्, पैसै नतिरिकन निःशुल्क। जनता ढुक्क भए हुन्छ। प्रधानमन्त्रीले बोलेको कुरा पुरा भएन भने त त्यति बेला प्रश्न उठाउने प्रधानमन्त्रीलाई। अहिले पुरा हुन्छ हामीले गर्छौँ भनेर भनेका छौँ, गरेका कुरा पुरा भएन भने प्रधानमन्त्रीले बोलेको कुरा किन पुरा भएन भनेर उठाउन पाइन्छ। भारतले तपाईँलाई सहयोग गरे होइन यसपटक? भारतले गर्यो। नेपाल भारत सम्बन्ध राम्रो छ। नेपाल भारत सम्बन्ध राम्रो हुँदै गइरहेछ। हाम्रा केही विषय छन्, हाम्रा केही विषयहरू बाँकी छन् समाधान गर्नुपर्ने, चाहे त्यो सीमाको कुरा होस्, चाहे त्यो चाहिँ भारतीय इपिजीको प्रतिवेदन बुझ्ने कुरामा होस्। उहाँहरूले किन यस्तो अड्काइरहनु भएको छ त्यो हामीले बुझेका छैनौँ। त्यसले नेपाल भारत सम्बन्धलाई राम्रो बाटोतर्फ लानका लागि सहयोग पुर्याइरहेको छैन, यो कुरा उहाँहरूले बुझ्नुपर्छ। तर त्यसो भनेर ती विषयमा हाम्रो असहमति कायम छ, तर बाँकी विषयमा हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ, जुन चाहिँ एउटा राम्रो कुरा हो कि द्विपक्षीय मामलामा असहमतिका बीचमा पनि सहमतिका कुराहरूलाई निरन्तरता दिने। यो चाहिँ अहिले जुन सुरु भएको छ विगत केही समयदेखि, यो सकारात्मक पक्ष हो। थ्याङ्क यू सो मच डाक्टर राजन भट्टराई। धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।